नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 7448 जनामा कोरोना पुष्टि, थप 37 संक्रमितको ज्यान गयो। गुल्मीमा पहिरो रोकथामका लागि 3 करोड रुपैयाँ विनियोजित रकम यसै आर्थिक वर्षमा खर्च गरिसक्नु पर्ने। राष्ट्रिय जनगणना अनिश्चितकालका लागि स्थगित, महामारी कम भएपछि फेरि सुचारू हुने। र संक्रमितहरू बढ्दै गएपछि दाङको अस्पतालमा बेड र अक्सिजनको अभावले समस्या भएको प्रशासनको भनाइ। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 98570 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण 37 जनाको ज्यान गएको छ।
पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 37 जनाको ज्यान गएको छ। अहिलेसम्म ज्यान गुमाउनेको कुल संख्या 3362 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 16658 जनाको PCR परीक्षण गर्दा 7388 र 518 जनाको एन्टिजेन परीक्षण गर्दा 60 जना गरी 7448 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 3,43,418 जना पुगेको छ। यस्तै 2021 जना निको भएसँगै अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 2,86,015 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या 50,000 नागेको छ। आज देशभर 54,041 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। गुल्मी क्षेत्र नम्बर 1 मा जोखिम बस्तीमा पहिरो नियन्त्रणका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। जिल्लाका विभिन्न स्थानमा पहिरोका कारण बस्ती जोखिममा परेका स्थानमा रोकथामको लागि 3 करोड 20 लाख रुपियाँ विनियोजन भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पहलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट पहिरोका कारण बस्ती जोखिममा परेका स्थानमा रोकथामको लागि बजेट विनियोजन भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीका स्वकीय सचिव जङ्ग नेपालीले बताउनुभयो। पहिरोका कारण बस्ती जोखिममा परेको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 बमगामा टाटिम पहिरोको रोकथामको लागि 75 लाख, सत्यवती गाउँपालिका वडा नम्बर 5 हसराको सुन पहिरो रोकथामको लागि 45 लाख, छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाम स्थित दिगाम पहिरो रोकथामको लागि 75 लाख रुपियाँ विनियोजन भएको छ। त्यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबिचौर भङ्गारी पहिरो रोकथामको लागि 50 लाख, रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 थानापति मनबाग पहिरो रोकथामको लागि 75 लाख रुपियाँ विनियोजन भएको नेपालीले बताउनुभयो। विनियोजित रकम यसै आर्थिक वर्षमा खर्च गरिसक्नु पर्नेछ। जिल्लाको गुल्मीदरबार गाउँपालिका कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जुटेको छ। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टका साथ संक्रमण दिनानुदिन बढ्दै गइरहेको समयमा नागरिकहरूको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जुटेको हो। गाउँपालिकाले नागरिकहरूको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै अस्थायी कोभिड अस्पताल गौडाकोट स्वास्थ्य चौकीमा 5 शय्याको अक्सिजनको व्यवस्था सहितको आइसोलेसन तयारी अवस्थामा राखिएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। उहाँले हाल 5 शय्याको भए पनि यसलाई बढाएर 10 शय्या बनाउने तयारी भएको उल्लेख गर्नुभयो। अस्थायी कोभिड अस्पतालमा एन्टिजेन परीक्षण, आरटीपीसीआर का लागि स्वाब लिने कार्यको लागि आवश्यक तयारी सहित जनशक्ति र एम्बुलेन्स समेत तयारी अवस्था गरिएको उहाँले बताउनुभयो। कोभिड संक्रमण भएको कुनै नागरिकलाई गम्भीर समस्या देखिएको अवस्थामा पालिकाको कोभिड अस्पतालमा ल्याउनको लागि सम्बन्धित ओडाको स्वास्थ्य चौकीको स्वास्थ्य कर्मीले स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अरियालले बताउनुभयो। उहाँले आवश्यकता अनुसार अस्पतालमा ल्याउनको लागि आवश्यक तयारी गरिएको बताउनुभयो। गाउँपालिकाले कोभिड अस्पतालको लागि पटक पटक दरखास्त खुलाउँदा पनि मेडिकल अधिकृतको दरखास्त नपरेकाले अहिले पालिकाकै हेब, अहेब र नर्सिङ स्टाफहरू परिचालन गरेर स्वास्थ्य सेवा पुर्याउने तयारी गरिएको गाउँपालिका उपाध्यक्ष मीना भण्डारीले बताउनुभयो। 12औं राष्ट्रिय जनगणना अनिश्चितकालका लागि स्थगित भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले बताउनुभयो। उहाँले भन्नुभयो, कोरोना महामारीका कारण आइतबार बसेको मन्त्री परिषद बैठकले स्थगित गर्ने निर्णय गरेको छ। महामारी कम भएपछि फेरि सुचारू हुनेछ। 12औं जनगणना आगामी जेठ 25 गतेदेखि असार 8 गतेसम्म गर्ने तयारी गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो
अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 140 53 13 11। ब्रदर्स वर्कशप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98 671 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। दाङ जिल्लामा दैनिक 100 देखि 200 सम्म कोरोना संक्रमितहरू बढ्दै गएपछि अस्पतालमा बेड र अक्सिजनको अभाव भएको छ। सक्रिय संक्रमित बढ्दै जान थालेपछि अस्पतालमा बेड भरिन थालेपछि दाङका स्थानीय तहले धमाधम अक्सिजन सहितको आइसोलेसन बेड निर्माण गरिरहेका छन्। हेरौं एक रिपोर्ट। दाङमा कोरोनाका संक्रमित दिन प्रतिदिन बढिरहेका छन्। जिल्लामा संक्रमितको उपचार गर्ने पर्याप्त बेडहरू छैनन्। जिल्लामा रहेका कोरोना विशेष अस्पताललाई शनिबारबाट 100 बेडको बनाएको भए तापनि अस्पतालमा अक्सिजनको अभावका कारण संक्रमितलाई उपचार गर्न समस्या भएको अस्पतालले जनाएको छ। त्यस्तै जिल्लाका 10 स्थानीय तहले पनि 20 देखि 50 बेडसम्मको आइसोलेसन सञ्चालन गर्न लागेको भए तापनि पर्याप्त मात्रामा अक्सिजन नपाएको उनीहरूको भनाइ छ। अक्सिजन नपाएका संक्रमितहरू मर्नुपर्ने अवस्था आएको छ। आइतबार दिउँसो कोरोना अस्पताल बेलजुण्डीमा अक्सिजन अभाव हुँदा करिब 40 जना संक्रमितहरूले ज्यान जोखिममा पारेका थिए। संक्रमित बढ्दै गएपछि 100 बेडको बनाउने निर्णय गरे पनि अक्सिजन अभावमा अहिले 50 बेड मात्रै सञ्चालन भएको अस्पतालले जनाएको छ। अक्सिजन पर्याप्त भएमा 100 बेड सञ्चालन गर्न सकिने अस्पतालले बताएको छ। अस्पतालमा अहिले दैनिक 120 सिलिन्डर अक्सिजन खपत हुने गरेको छ। अस्पताललाई 100 बेडमा सञ्चालन गर्नको लागि दैनिक करिब 400 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। दाङका जुन अक्सिजन चाहिने बिरामीलाई हामी पूर्ण रूपमा निको बनाउन सक्छौँ, 100% सेवा दिन सक्छौँ जस्तो लागेको छ भने 65वटा बेडहरूमा जब संक्रमित बिरामीलाई राख्ने कुरा अगाडि बढ्ने रहँदा मैले सिडिओ साहबलाई पनि ध्यान आकर्षण गराइसकेको छु। अब हामी 65वटा बेडमा यदि साँच्चीकै सञ्चालन गर्ने हो भने हामीलाई अझ 100 देखि 150वटा सिलिन्डरहरू चाहिन्छ। त्यो नभइकन हामी भर्ना गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दा अहिले हामीलाई पछिल्लो चरणमा हाम्रो अस्पताललाई जुन लुम्बिनी प्रदेश, स्थानीय सरकार र जुन जिल्ला प्रशासनको सहयोगमा जसरी यो अस्पताल हामी प्राप्त गर्न सफल भयौँ, अब यो सफलतासँगै हामीलाई अक्सिजन प्राप्त भएको खण्डमा 65वटा बेड पूर्ण रूपमा सञ्चालन गर्न सक्छौँ भने 24वटा बेडमा हामी लक्षणसहितका बिरामीलाई राख्न सक्छौँ भन्ने कुरा जानकारी दिन चाहन्छु। दाङको तुलसीपुर उपमहानगरपालिकाले 50 बेडको अक्सिजन सहितको आइसोलेसन सञ्चालन गर्न लागेको छ। काठमाडौँबाट अक्सिजन आउन लागेको उपमहानगरले जनाएको छ। उपमहानगरले निर्माण गरेको आइसोलेसनले मात्रै नपुग्ने भएकाले कोरोना विशेष अस्पतालको स्तरोन्नति गर्ने समेत उपमहानगरले जनाएको छ। आइसोलेसन सेन्टरमा मात्रै नधान्दाखेरि हामीले बेलजुन्डीमा रहेको कोरोना विशेष अस्पताललाई स्तर उन्नति गरेर त्यसको बेड सङ्ख्या वृद्धि गरेर त्यसलाई चाहिँ नि कोरोना विशेष अस्पतालका रूपमा सञ्चालन गर्ने गर्न अघि बढेको छ र त्यसमा थप कार्यहरू भइरहेछ र जसलाई अब अत्यन्तै तत्कालै समस्या पर्छ त्यसको निम्ति उद्धार गर्नका निम्ति हामीले अहिले खास गरेर 3वटा टोलीहरू हामीले निर्माण गरेर परिचालन गरेका छौँ। एउटा अक्सिजन व्यवस्थापन गर्ने टोली छ, एउटा चाहिँ एम्बुलेन्सहरूको व्यवस्थापन गर्ने टोली छ, एउटा चाहिँ सब वाहन सबहरूको व्यवस्थापन गर्ने टोलीले कार्य गरिरहेछ भने यता हामी स्वास्थ्य कर्मीहरूको तर्फबाट हामीले कोरोना जोखिमको तत्काल उद्धार गर्नका निम्ति जुन
RRT भन्छ, ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरेर त्यसलाई पनि हामीले अघि बढाएको छौँ। अहिले नेपालमा मात्रै होइन विश्वभरि नै अक्सिजन सिलिन्डरको अभाव छ। अहिले हामीले त्यो अक्सिजन सिलिन्डर व्यवस्थापन गरेर यति छिटै आइसोलेसन सेन्टरको तयारी गर्ने तुलसीपुर उपमहानगरपालिका नै पहिलो उपमहानगरपालिका हो। अझ धेरै ठाउँहरूमा सिलिन्डरहरू खोजिरहेको व्यवस्थापन भएको छैन। त्यसले गर्दाखेरि हामीले अक्सिजन कम्तीमा अक्सिजन दिने बिरामीलाई आइसोलेसनमा राखेर केही हदसम्म चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर हामीले यो तयारी गरेका हौँ। घोराई उपमहानगरपालिकाले पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईसँग सम्झौता भएर 40 बेडको आइसोलेसन प्रतिष्ठानमा बनाउन लागेको जनाएको छ। तर अक्सिजनको अभाव भएको भन्दै त्यसको व्यवस्थापनमा आफूहरू तयारी अवस्थामा रहेको बताइएको छ। अब हाम्रो तर्फबाट पनि आज विशेष किसिमको एउटा समिति बनेर कहाँ सिलिन्डरहरू छन् र कस्तो अवस्थामा हामीले अक्सिजनलाई पर्याप्त मात्रामा चाहिँ पुग्ने हिसाबले चाहिँ स्टक गर्न सकिन्छ भन्ने विषयमा पनि एउटा गम्भीर एजेन्डा छ। त्यो विषयमा पनि हामी अगाडि बढ्छौँ। बेड थप्ने काम त अगाडि बढिसकेका पनि छ र अब आज चाहिँ विशेष गरी त्यो विषयमा पनि छलफल हुन्छ। बेड त भुइँमा राखेर पनि गर्ने हो। अब हामीसँग अक्सिजनको मात्रा अलिक कमै छ। त्यो नेपालमा एउटा आपूर्ति गर्नुपर्ने अस्ति पनि र अब चाहिँ सिलिन्डर यहाँ उत्पादन हुने सिलिन्डरहरूले पनि हामीले अब कसरी चाहिँ यहीँ खपत हुन सकिन्छ गर्न सकिन्छ भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ। लुम्बिनी प्रदेशको थाई राजधानी देउखुरी उपत्यका क्षेत्रका 4 स्थानीय तहले लमैमा आइसियू सहितका 25 बेडको कोरोना अस्थायी अस्पताल सञ्चालन गर्न लागेका छन्। शान्तिनगरले 20 बेडको आइसोलेसन, बबईले 30 बेड, दङ्गी शरणले 20 बेड, बङ्गलाचुलीले 20 बेडको आइसोलेसन सञ्चालनमा ल्याउन लागेका छन्। तर सबै ठाउँमा अक्सिजनको अभाव छ। जिल्लामा अहिले 3वटा अस्पतालले कोरोना संक्रमितको उपचार गर्दै आएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। तर अस्पतालहरूमा बेडहरू थपिँदै गएको भए तापनि अक्सिजनको अभावले समस्या भएको प्रशासनले जनाएको छ। यद्यपि हामीलाई चाहिँ यो अक्सिजनको अभावले अथवा आवश्यक मात्रामा अक्सिजन पुर्याउन नसक्दाखेरि ठुलो समस्या चाहिँ सिर्जना भएको अवस्था छ। अक्सिजनको लागि चाहिँ हामी कहाँ चाहिँ अक्सिजन आउने भनेको नेपालगञ्जबाट हो। त्यो सप्लायरले नेपालगञ्जबाट ल्याइरहेको छ। हिजोसम्म चाहिँ अस्तिसम्म त्यसले 2टा गाडीमा सप्लाई गरेकोमा अहिले गाडीको सङ्ख्या थपेर 4वटा पुर्याएको छ। र यहाँ उत्पादन हुने ठाउँमा पनि यो कम्तीमा छ। उसले पनि उसको क्षमता अनुसारको उत्पादन गरेको छ। र त्यो क्षमता अनुसारको उत्पादन गर्नलाई पनि यो बत्तीको चाहिँ डिस्कन्टिन्युटीले गर्दाखेरि चाहिँ केही समस्याहरू आएका छन्। ती समस्याहरूलाई निराकरण गर्न हामीले विद्युतसँग पनि सल्लाह गरेका छौँ र त्यसलाई नियमितता दिने र उसको चाहिँ फुल फेजमा चाहिँ उसले चाहिँ अक्सिजन उत्पादन गर्ने व्यवस्था हामी मिलाउन गइरहेका छौँ। प्रदेशमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। अस्पताल छन्, बेड छैनन्, बेड छन्, अक्सिजन छैनन्, अक्सिजन छ तर जनशक्ति छैनन्। लुम्बिनी प्रदेशमा यस्तो सङ्कट आएको छ। तर प्रदेश सरकार भनी यो सङ्कटमा जनतालाई साथ दिनुको साटो सत्ता ढाल्ने र उठाउने जस्ता सत्ता समीकरणमा व्यस्त छ। तसर्थ जनताले सरकारको आश गर्नुभन्दा आफ्नो सुरक्षा आफै गर्नुपर्ने देखिन्छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 7448 जनामा कोरोना पुष्टि, थप 37 संक्रमितको ज्यान गयो। गुल्मीमा पहिरो रोकथामका लागि 3 करोड रुपैयाँ विनियोजित रकम यसै आर्थिक वर्षमा खर्च गरिसक्नु पर्ने। राष्ट्रिय जनगणना अनिश्चितकालका लागि स्थगित, महामारी कम भएपछि फेरि सुचारू हुने। र संक्रमितहरू बढ्दै गएपछि दाङको अस्पतालमा बेड र अक्सिजनको अभावले समस्या भएको प्रशासनको भनाइ। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।